समक्ष हुनुहुन्छ मङ्पु तक्दाखण्ड का ट्राक्स फोक्स मेम्बर किरण पाखरिनज्यू, साथै मङ्पु संरक्षण समिति कोअर्डिनेटर किरण पाखरिनज्यू र तपाईँलाई हामी स्वागत छ। र आजसम्म जुन मङ्पुमा कोरोनाको के रिपोर्टहरू छ बारे अलिकति जानकारी दिनुहोस्। आजसम्म हाम्रो सबै पाँचवटा डिभिजन साथै छेउछाउका बस्तीहरू सबै लगायत सम्पूर्ण लाभदायक मङ्पु समष्टिमा 96 जनाको इन्फेक्सन भएको आजसम्म रिपोर्ट छ, अनि त्यसमा 40 जना जाति भएर निक्लिसकेका छन्। र एउटा अब दुःखको कुरो, 2 जना भनौँ डेथ पनि भइसकेको छ, र ओल्ड एज एकजना 65 इयर्स अनि एकजना 87 इयर्सको हामीले एउटा दुःखसाथ यो भन्नु परिरहेको छ। र हामी अब भनौँ 2-3 दिन अगाडिसम्म भने 1 हप्ता अगाडिसम्म हाम्रो सहरहरूमा ज्यादा है देखिँदै थियो है सम्म, अब चाहिँ गाउँहरूतिर भनौँ अब सहरदेखि गाउँतिर ज्यादा देखिने डल्लै भनौँ सारा इन्डियाकै त्यस्तो प्रकारकोहरू देखिँदैछ कि अब गाउँहरूमा प्रकोप यो बढ्दैछ। र गाउँमा चाहिँ हामीले देखिरहेका छौँ कि मास्कहरू नलगाइ हिँड्ने है यो एउटा प्रचलन, अर्को फेरि गाउँमा धेरै मान्छेहरू ओहोरदोहोर एक घरदेखि अर्को घरमा जाइरहने, अनि अर्को के भने यो बर्थडे पार्टीहरू गरिरहने तासहरू यस्तो है अब भनौँ ग्रुप ग्रुप भएर गर्ने यो चिजहरू, खोलातिर धाइरहने वनभोज, यो प्रकारको एउटा गाउँले जुन जीवनमा एउटा सधैँ चलिरहने जुन छ यो प्रवृत्तिहरूले गर्दाखेरि हामीलाई अलिकति जोखिम पार्दैछ अब, अनि मास्कहरू पनि नलगाउने भनेको भने कतिवटा कुराहरू नमान्ने है बिमारी भएर एक भनौँ आफ्नो घरमा नबस्ने है रुगा लागिरहेछ, खोकी लागिरहेछ, ज्वरो आइरहेको छ, एक घरदेखि अर्को घरमा गइदिने, र यो प्रकारको यो प्रविधिहरूले गर्दाखेरि किनभने गाउँमा त यो एउटा कमन जस्तो भयो र एक घरदेखि अर्को घरमा जाने यो जुन एउटा प्रवृत्ति गाउँमा चलिरहेको थियो यही प्रवृत्तिले चाहिँ हामीलाई सायद अब गाह्रो पार्नेछ। र हामीले जति नै समयमा नै यो कुराहरूलाई चाहिँ बुझ्नु जरुरी छ कि अलिकति पनि हामीले त्यो लक्षणहरू भए, अलिकति पनि बिमारी भएमा हामीले एक घरदेखि अर्को घर पटक्कै नजाने, आफूलाई आफ्नै घरमा पनि अलग आफ्नै परिवारदेखि पनि अलिकति अलगै गरेर एउटा डिस्टेन्स राखेर हामीले त्यति सतर्कता अप्नायौँ भने हामी धेरै आफूलाई परिवारलाई आफूलाई बचाउन सक्छौँ। तर हामी अलिकति लापरवाही हुँदैछौँ एकदमै, जसको कारणले गर्दा गाउँमा अहिले धेरै यसको प्रकोप कोरोनाको प्रकोप बढ्दै गइरहेको हामी देखिरहेका छौँ। र विशेष सबैलाई नै हामी भनौँ गाउँका गाउँलेहरूलाई हामी विशेष अनुरोध जनाउँदछौँ कि तपाईँहरूले यो जुन प्रकोप देखिरहनु भएको छ यसलाई महसुस गर्नुहोस् कि हाम्रो लापरवाहीको कारणले गर्दाखेरि यो चिजहरू बढिरहेको छ। हामी हर समय बाहिर निक्लिँदाखेरि मास्क लगाउँ, बाहिर जति सक्दो बजारपातमा एकदमै कम्ती निक्ल्यौँ, बाहिरतिर बेकारमा ननिक्ल्यौँ, यो पार्टी गर्ने यो के अरे बर्थडे पार्टीहरू गर्ने यो पटक एकदमै अब छोड्नुपर्छ। एक घरदेखि अर्को घरमा मान्छेहरू गएर बातहरू गर्ने है अड्डा जमाउने ठाउँ ठाउँमा गएर यो चिजहरू हामीले एकदमै अब चाहिँ भनौँ हामीले सधैँ पनि भनिरहेकै थियौँ कि छोड्नुहोस् भनेर, तर हामीले लापरवाही कतिवटा गरिरहेका छौँ र जसको नतिजा हामीले देख्न भने देखिरहेका छौँ, किनभने रिजल्टले त देखाइहाल्छ, डाटामा देखिरहेको छ कि गाउँ गाउँ यो प्रकारले फैलिरहेको छ। र सबैले बुझौँ है हामीले आफ्नो गाउँलाई बचाउनु छ, आफ्नो परिवारलाई बचाउनु छ, आफ्नो ठाउँलाई बचाउनु छ, र सबैले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ अवश्य यो सम्झेर मेरो एउटा यो कर्तव्य हो भनेर नै सबैले नै कि एक गाउँदेखि अर्को गाउँ नजाउँ, एक घरदेखि अर्को घर नजाउँ है, अड्डा नजमाउँ, एक ग्रुप भएर बस्ने त्यस्तो कार्यक्रमहरू जति सक्दो हामीले अभोइड गरौँ, अलिकति यो चिजहरू हामीले देखिरहेका छौँ। र तपाईँ मास्क अवश्य लगाउनुहोस्, आज पनि भन्नु परिरहेको छ यस्तो चिजहरू, आज आएर पनि
र बाहिर निक्लिँदा अवश्य म अर्को प्रश्न तपाईँलाई है यसरी यो एक हप्ताभित्र भनौँ मङ्पूमा लगातार रूपमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या दिनमा पनि प्रायः झन्डै 9 जनासम्म भइरहेको छ है र ग्रामीण क्षेत्रमा एकदमै बेसी भइरहेछ र तपाईँले कन्टिन्यू ग्रामीण क्षेत्रमा गएर आरटिपिसिआर टेस्ट लगातार गरिरहनु भएको छ है र यो लगातार आरटिपिसिआर टेस्ट गर्दा तपाईँको कस्तो रिपोर्ट आउँदो छ र अहिले कहाँ कहाँ भइरहेको छ र फेरि आरटिपिसिआर टेस्ट मङ्पू कुन क्षेत्रमा हुन्छ अलिकति जानकारी अस्ति बिचकमानमा भयो है हेल्थ डिपार्टमेन्टले कन्टिन्यू गरिरहेको छ हेल्थ डिपार्टमेन्ट हाम्रो ग्रुपले गरिरहेको छ अस्ति भानुटोलमा गयो आज यहाँनिर लाप्दामा गरेको छ 100 भन्दा माथि नै त्यहाँ पनि भएको छ ऱ्याड टेस्ट पनि सँगसँगै गरिरहेका छन् हाम्रो एएनएमहरूले र आउँदो समयमा हामीले मङ्पुर चौरस्ता भेगहरू भयो जहाँ चाहिँ अलिकति दोकानपाटहरू ज्यादा छ त्यो भयो त्यहाँदेखि शान्तिधुराहरू भयो र यस्तो जग्गा जग्गामा यो भनौँ लगातार रूपमा गर्ने कोसिसहरू हुँदैछ हजुर र अहिले जुन 2 जना हिजो अनि आज है 2 जनाको मृत्यु भएको छ उहाँहरू महिला पुरुष के हुनुहुन्छ 1 जना पुरुष 1 जना महिला हजुर यो एउटा हामीलाई साह्रै दुःखको एउटा कि वृद्ध उहाँहरू हुनुहुन्थ्यो उहाँहरू आज हामी बिच हुनुहुन्न र हामी उहाँलाई श्रद्धाञ्जली चढाउँछौँ र योबाट चाहिँ अब हामीले अरूले अब एउटा सिक्नु पऱ्यो हामीले आफ्नो बुजुर्गहरूलाई कसरी जोगाउने हाम्रा नानीहरूलाई कसरी जोगाउने र यो चिजहरू हामीले बुझिहाल्नुपर्छ र अलिकति सानो सानो लक्षण हुँदाखेरि नै हस्पिटलहरू आएर है देखाएर साह्रो भइन्जेल नबसेर घरमा है छिटो छिटो आएर हामीले आशा वर्करहरू छ नजिकमा उहाँहरूसँग सम्पर्क राख्न सक्छौँ एएनएमहरू हुनुहुन्छ है आफ्नो क्षेत्रमा सब सेन्टरमा नभए सिधै हस्पिटलमा आएर मेडिकल अफिसरहरू हुनुहुन्छ नर्सेसहरू हुनुहुन्छ र मेडिकलको जानकार मान्छेहरूसँग चाँडै एकदमै सम्पर्क राख्नुहोस् है कि सानो सानो उयसमा नै भनौँ अब लक्षणहरूमा नै हामी बाहिर निस्केर टेस्टहरू गरौँ टेस्टहरू गर्नुमा हामी नहिस्किचौँ है जति छिटो हामी टेस्ट गरेर हामी अगाडि आयौँ उति छिटो अब मेडिकल डिपार्टमेन्टले को तर्फबाट हामीलाई हेरचाह भइहाल्नेछ है र हामी बारम्बार भनिरहेका छौँ कि यहाँहरू टेस्ट गर्नु नहिस्किचाउनुहोस् आउनुहोस् है मेडिकल अफिसर एएनएम र अहिले जुन प्रकारले यहाँ बढ्दो सङ्क्रमण भइरहेछ है यसबारे जुन स्वास्थ्य विभागले अस्ति हाम्रो सिएमएस म्यामले भन्नुहुन्थ्यो गाउँ गाउँमा गएर एएनएम साथ आशाकर्मीहरू पनि टेस्ट ऱ्यापिड टेस्ट गर्नेछ यो प्रथा के मङ्पूमा सुरु भइसकेको छ सुरु भइसकेको छ एएनएमहरू आशाहरू उहाँहरूले यो जुन चाहिँ भनौँ आफ्नो आफ्नो सब सेन्टरहरूमा उहाँहरूले सुरु गरिसक्नु भएको छ र तपाईँहरूले त्यसको पनि फाइदा उठाउन सक्नुहुनेछ आफ्नो आफ्नो एरियाको सब सेन्टरहरूमा तपाईँले अलिकति पनि केही आफूलाई लक्षणहरू आएमा सब सेन्टरहरूमा तपाईँहरूले सम्पर्क राख्नुहोस् आशाहरूको थ्रु त्यहाँनिर एएनएम भएकोमा जानुहोस् तपाईँहरूले त्यहाँबाट फेरि सल्लाह पाउनुहुनेछ आज हस्पिटल आउनुपर्ने छ भने उहाँहरूले हस्पिटलमा फेरि पठाइहाल्नुहुनेछ र गाउँमै तपाईँको सब सेन्टरमा धरि सबै त्यो एभाइलेबल भइसकेको छ र तपाईँहरूले जाँच गराउनुहोस् जाँच गराएर समयमा नै आफूलाई एउटा सुरक्षित पार्ने म विशेष अनुरोध गर्छु